मलाई पल्लारे साइलो पल्लारे पहिलोले दुश्मन हाम्रो कार्यक्रम राम्रै छ ठिक छ हैन सुरु चाहिँ गर्नु अनि हाम्रो कार्यक्रम आजको अप्रिल फुल मनाउने चाहिँ हो हैन तर रै पनि हामीले अप्रिल फुल मनाएका छौँ माइजोकमा गएर हामीले यसो स्विमिङदेखि लिएर वनभोज कार्यक्रम गरेर हामीले एकदम राम्रो तरिकाले मनाएका छौँ एक मिनेट ल आउ सन्तोष खोला बवाल दाइ बवाल बवाल हो दामी हो आजको कार्यक्रम रमाइलै छ रमाइलो छ रमाइलो बवाल यसपालिको राम्रो हो हाम्रो भव्य राम्रो शानदार धेरै राम्रो हो खोलाको बवाल यसो मैले आजको हाम्रो सानो एउटा मिनी भ्लग धेरै रमाइलो भयो खोला पौडी खेल्यो रमाइलो गऱ्यो उही खाना पकाइयो साह्रै रमाइलो गऱ्यो एकदम अनि हामी सब हाम्रो लोकल थियो लोकल अदुवा लोकल लसुन उक्रेर कुकुरलाई पनि दिएको लोकल खानेकुरा रह्यो भात उक्रेर कुकुरलाई पनि मासु पनि ल ल हामी यस्तो रमाइलोमा छौँ होइन हो धन्यवाद